नेपाली फिल्मका अहिलेका हटकिक अभिनेता पल शाह सोमबार आफ्नो 31औं जन्मदिन मनाउँदैछन्। 2046 साल फागुन 10 गते दाङमा जन्मिएका उनले म्युजिक भिडियोबाट नेपाली फिल्ममा फड्को मारेका हुन्। निर्देशक विकासराज आचार्यले फिल्म नाइ नभन्नु ल 4 उनलाई लिड हिरोको रूपमा ब्रेक दिएका थिए। उनको पहिलो फिल्म नै बक्स अफिसमा हिट भएको थियो। अभिनयको आलोचना हुने गरेको भए पनि उनले आजसम्म करियर फर्केर हेर्नु परेको छैन। फिल्म म यस्तो गीत गाउँछुको सफलताको करियरको उत्कर्षमा पुगेका उनले जोनी जेन्टलम्यान 17 गते वीर विक्रम 2 नायकको रूपमा काम गरिसकेका छन् भने म यस्तो गीत गाउँछु 2 प्रदर्शनको तयारीमा छन्। त्यस्तै उनको पाइपलाइनमा 2 सत्यम र हुतुतु छन्। म्युजिक भिडियोमा काम गर्न थालेपछि पूर्ण विक्रम शाहबाट पल शाह भएका उनी दाङबाट काठमाडौँ हिरो बन्नका लागि आएका थिए। एसएलसी पास गरेर उनी आर्मी बन्न काठमाडौँ छिरेका थिए। त्यसबेला उनी भर्खर 18 वर्षका थिए। काठमाडौँ आएपछि उनले आफू र आफ्नो परिवारको आर्मी बन्ने सपना त्यागेर अर्कै बाटो हिँडे, जसकारण आज उनी सफल नायक र मोडल बनेका छन्। आमा बुबाको न्यानो काख छाडेर जन्मथलो दाङबाट सपनाको सहर काठमाडौँ आएपछि उनका कठोर सङ्घर्षका दिनहरू सुरु भए। काठमाडौँमा टिक्न उनले दिउँसो कलेज जाने र साँझमा ट्याक्सी चलाउने योजना बनाए। ट्याक्सी चलाउन उनले 3 ड्राइभिङ पनि सिके, तर लाइसेन्सका लागि आवेदन दिन जाँदा 18 वर्ष पुरा नभएका कारण उनको फारम नै दर्ता भएन। ड्राइभर बन्न नसकेर निराश भएका पललाई मामाका छोरा नितिश चन्द र नमित चन्दले एडिटिङ सिक्न सल्लाह दिए। यो नै उनका लागि कला क्षेत्रमा प्रवेश गर्ने बाटो बनेको थियो। एडिटिङ सिकेपछि उनले एनटिभी प्लस र तराई टिभीमा एडिटरको रूपमा काम गरे। उनले भारत पुगेर टी सिरिजमा 11 एनिमेसन पनि सिकेका थिए। आर्थिक सङ्कटका कारण तराई टिभी बन्द भएपछि 11 तलब नपाउँदा कोठा भाडा तिर्न नसकेर घरबेटीले उनको कोठामा ताला नै लगाइदिएका थिए। उनीसँग खाजा खाने पैसा समेत हुन्न थियो। उधारो खाएको पसलबाट लुकेर हिँड्थे। आज उनी पलको भाग्य बदलिएको छ। कुनै समय कोठा भाडा तिर्न पैसा नहुने उनी काठमाडौँमा आफ्नै कमाइले घर किन्दैछन्। साथै पछिल्लो समय पल सामाजिक कार्यमा पनि सक्रिय देखिन्छन् र सधैँ देख्न पाउनेछौँ हामीले, यही आशा गरौँ।